देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com धन्यवाद। गायकको क्षेत्रमा त धेरै चर्चित भइसक्नु भयो, बाहिर पनि बस्नु भयो, आउनुभयो, फेरि यो गर्दै हुनुहुन्छ। अहिले गायकको जुन अवस्था छ, गायक कलाकारहरूको कस्तो देख्नु भएको छ यहाँले? राम्रो छ, किनभने अब हरेक पेसाको एउटा आफआफ्नै भनौँ न पक्षहरू हुन्छन्। गायन पक्षलाई अब टोटल्ली तपाईँले एकदमै अब फाइनेन्सियल वेमा एकदमै पैसा कमाउने उसमा हेर्नुभयो भने नेपालको कन्टेस्टमा अलि नहोला, तर यसमा कमाउने एउटा दर्शक श्रोताको माया, एउटा इज्जत, त्यो चिज चाहिँ नि भनौँ न अरू धेरै फिल्डहरूभन्दा राम्रो छ जस्तो लाग्छ मलाई र नेपाली कलाकारले। तर अर्को एउटा कुरा मेन मुख्य कुरा चाहिँ के छ भने अब हिजो आज धेरै कलाकारहरू भनौँ न कला लाइनमा चाहिँ आकर्षित हुनुहुन्छ, आउनुहुन्छ, तर कुनै पनि क्षेत्रमा त्यो त हरेक क्षेत्रको लागि चाहिँ लागु हुन्छ। यो क्षेत्रमा पनि एउटा अलिकति सेलेक्टेड हुन चाहिँ जरुरी छ, एवान हुन जरुरी छ, जुन भएको खण्डमा चाहिँ यो पेसालाई अप्नाएर जीविका उपार्जन गर्नलाई चाहिँ त्यति असहज पनि नहोला अहिलेको सिचुएसनमा जस्तो लाग्छ मलाई। नेपाली गायन क्षेत्रमा नारायण गोपालपछि अर्को पर्यावाची शब्द भनेको रामकृष्ण ढकाललाई नै लिइन्छ। जति रामकृष्ण जति रामकृष्ण ढकालले गीतहरू गाउनु भएर जीवन्त दिनुभयो शब्दमा, सङ्गीतमा, त्यो अहिलेको न्यु कमर्सले त्यस्तै किसिमको दिएको यहाँलाई लाग्छ कि लाग्दैन? अब जेनेरेसन त आउँछ नै, हरेक त्यो एउटा मानवीय परम्परा पनि हो, तर के भने एउटा गीतहरू कस्तो खालको गीतहरू आइरहेछ र भोलि हामीलाई त्यो गीतले कतिको बचाउँछ, नेपाली सङ्गीत क्षेत्रलाई कतिको चाहिँ नि भनौँ न त्यसले चाहिँ नि स्थायित्व गर्छ भन्ने कुरा पनि एउटा प्रमुख कुरा हो। अब जुन हामीभन्दा अगाडिल्लो जेनेरेसन नारायण गोपालज्यू लगायत धेरै राम्रा गायकहरू त्यो बेलामा हामीले सुन्ने गीतहरू एउटा अलि स्तरीयतामा बढी कम क्वान्टिटीमा आए तापनि स्तरीयतामा आएको हुनाले उहाँका गीतहरू गाउँदाखेरि एउटा गलामा पनि एउटा अर्कै खालको प्र्याक्टिस हुने, शब्दमा पनि एउटा गहनता, एउटा जीवन्त शब्द भने हिजो आज अलिकति अब टेक्नोलोजीको कारणले भनौँ, मिडियाको कारणले भनौँ, सबै यो क्षेत्रमा आकर्षित हुनुहुन्छ, राम्रो नराम्रो सबै गीतहरू आइरहेका छन्। तर अब यो छुट्याउने काम मिडियाको पनि हो, दर्शक श्रोताको पनि हो। एउटा गाउन लाग्ने मान्छेले अब हिजो आज एउटा फेसन जस्तो भइसक्यो, गीत गाउने ठुलो कुरा भएन यो, होइन? अब टेक्नोलोजी पनि यस्तो छ कि तपाईँलाई सुरताल सबै मिलाउनु मिल्छ हिजो आज, त्यसले गर्दाखेरि मान्छेसँग अलिकति रहर भयो भने, अलिकति गोजीमा पैसा भयो भने एउटा गीत रेकर्ड गर्छु भन्ने ठुलो कुरा कहीँ हिजो आज टेस्ट दिनु पर्दैन, केही गर्नु पर्दैन। तर त्यो हुँदाहुँदै पनि अब त्योसँगै राम्रो गीतहरू चाहिँ छुट्टिन पनि पर्छ र मलाई लाग्छ त्यो मैले एउटा उखान सुनेको छु, हाँसले चाहिँ नि होइन दुध मिलाएको पानी खायो भने चाहिँ नि दुध दुध र पानी पानी छुटाउँछ भन्ने सुनेको छु, हेरेको त छैन होइन। त्यस्तै गरी अब यो मिडिया र हाम्रो श्रोता दर्शकले एउटा मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ मलाई। दाइलाई सबैभन्दा मनपर्ने चाड कुन चाहिँ? अब अलिकति भन्नुहोस् हरेक चाडको एउटा आफआफ्नो महत्त्व छ, आफआफ्नो एउटा परम्परा बोकेको छ। हाम्रो नेपाल एउटा एकदमै बहुभाषी बहुजाति भएको राष्ट्र हो अनि सबै चाडको एउटा आफआफ्नो परम्परा छ, आफआफ्नो एउटा चाहिँ त्यसको चाहिँ एउटा भनौँ न पहिचान झल्काउने एउटा ऊ छ। तर अब मलाई आफूलाई पर्सनल्ली मलाई भन्नुभयो भने चाहिँ हामीलाई चाहिँ सानैदेखि दसैँ तिहार भन्यो भने अलिक बढी आकर्षित हुने अनि भनौँ न अब त्यो बेलामा हाम्रो गाउँघरमा यसपालि जस्तो चाहिँ अहिले जस्तो डेली मासु खाइँदैन थियो पक्कै पनि, हप्तामा एक दिन दुई दिन होइन, अनि त्यो दिन दसैँ भए चाहिँ ल खसी काट्ने होइन, मासु खाने, लङ्गर बुर्जा खेल्ने होइन, यो चिजहरूले तिहारमा भैली माग्न जाने, देउसी माग्न जाने, पैसा जम्मा गर्ने, त्यसपछि त्यो पैसाले चाहिँ रमाइलो गर्ने, फिल्म हेर्न जाने होइन। त्यसले गर्दाखेरि अब अहिले पनि मलाई दसैँ तिहार नै अलिक बढी मनपर्छ र दसैँ तिहार भन्ने बित्तिकै काठमाडौँको सेड्युल भन्दा पनि त्यही गाउँघरको सम्झना आउँछ, जुन बेलामा हामी एकदमै भनौँ न पिङ खेलिन्थ्यो अनि तपाईँको एकदमै त्यो केही चाहिँ तनाव छैन, कुनै जिम्मेदारी छैन अनि साथीभाइसँग हिँडेको छ, रमाइलो गरेछ होइन, त्यो चिजहरू सम्झिन्छु। दसैँ तिहार भनेपछि एउटा बाल्यकाल एउटा मिठो सम्झना हो वास्तवमा मान्छेको लाइफमा, त्यो एउटा त्यो त्यस्तो क्षण जीवनमा कहिले आउँदैन, त्यो क्षण दसैँ तिहारसँग अरू धेरै चाड पर्वसँग जोडिएको छ, त्यसले गर्दाखेरि अलिक बढी दसैँ तिहार नै मनपर्छ।
अन्तमा देश विदेशमा रहने तमाम यो लाइट नेपाल हेरेर बस्ने दर्शकहरुको लागि दशैं र तिहारको शुभकामनाको लागि केही सन्देशहरु भन्नुहोस्। मेरो तर्फबाट एकदमै हृदयदेखि नै लाइट नेपाल यो मिडियाको तर्फबाट अनलाइन मिडियाको तर्फबाट सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा बडा दशैं तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म मेरो यसपालिको दशैं चाहिँ अलिक स्पेसल के छ भने अब हरेक कहिले दशैँमा कता कहिले के यसपालि चाहिँ एउटा अलिक फरक के छ भने यसपालि म अमेरिका जाँदैछु, मेरो कार्यक्रम पनि छ र त्यो सँगसँगै एउटा पारिवारिक भ्याकेसन पनि छ भनौँ। मेरो छोरी र मेरो वाइफ पनि हामी सँगै जाँदैछौँ। दसैँ तिहार परेको भएर यो अलिकति छुट्टी पनि म्यानेज भएको भएर छोरीलाई पनि लिएर जाँदैछु र मेरो अमेरिकाको विभिन्न ठाउँहरूमा मेरो कार्यक्रम छ। म सँगसँगै अब अमेरिकामा पहिलोचोटि मेरो छोरी गइरहेको छ र हामी केही डुएट गीतहरू सँगै गाउनेछौँ र एउटा श्रोता दर्शकको लागि पनि एउटा नयाँ कुरा त्यो पनि हुनेछ। त्यो हिसाबले एउटा यसपालिको दसैँ अलिक फरक मेरो लागि पनि रहनेछ, यहाँहरूको लागि पनि रहोस् भन्ने म कामना गर्छु। हस् धन्यवाद। हस् थ्याङ्क यू भेरी मच। दाइलाई स्वागत छ लाइट नेपाल अनलाइन। हस् धन्यवाद। दाइ अमेरिकाबाट फर्किसकेपछि त नेपाली सिनेमामा धेरै खेल्ने अवसर पनि मिलिराखेको छ, म्युजिक भिडियोमा पनि मिलिराखेको छ, के छ अरू केमा व्यस्त हुनुहुन्छ अहिले तत्काल? अहिले अब दुई तिनवटा सिनेमा को सुटिङ नै चलिरहेछ, क्री गर्दैछु, क्रीको काम बाँकी छ, अनि त्यसपछि अनुराग भन्ने सिनेमा गर्दैछु, अनि सम्भवतः हाम्रो के उहाँको नेपाल उहाँको सिनेमा गर्दैछु। तिन चारवटा प्रोजेक्ट सुरु हुँदैछ दसैँपछि, अहिले दुई तिनवटा फ्लोरमा छन्। जुन उमेरमा जुन समयमा हामीले तपाईँलाई देखिराखेका थियौँ त्यो स्टारडम अझ पनि कम रहेनछ भन्ने कुरा हामीले देखिराखेका छौँ, राज के छ त? अनि यो सबै तपाईँहरूको माया हो, राज के पनि छैन। तपाईँहरू भनेको मेरो दर्शकहरूको, मेरो प्रड्युसर डिरेक्टर दर्शक सबैको माया नै हो, अरू के पनि छैन। के भने एउटा गुड एक्टर जहाँ पनि जहिले पनि जुनसुकै उमेरमा पनि सेलेबल हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ यसले। मैले कहिले पनि म नायक भनेर मैले आफूलाई कहिले पनि प्रुभ गरिनँ। म एउटा राम्रो कलाकार, राम्रो अभिनय गर्ने कोसिस गर्ने मान्छे थिएँ। त्यसको हुनाले त्यो कुराको जरुरत कुनै पनि समयमा पर्दोरहेछ, भलै अब समय परिवर्तन अनुसार मेरो रोलहरू परिवर्तन हुँदै जान्छ, त्यो कुरा भिन्दै हो। तर एउटा गुड एक्टर कहिले पनि एक्सपायर हुँदैन, उसको टाइम लिमिटेसन हुँदैन रहेछ भन्ने कुरा प्रुभ गर्छ। कुनै बेला यस्तो समय थियो तपाईँ धेरै यङ हुँदाखेरि बुढो व्यक्तिको अभिनय गर्नुपर्थ्यो, अब अहिले पनि केही समय यस्तो हुन्छ यङ हिरोको अभिनय र आफ्नो समय सापेक्षको अभिनयमा कतिको अन्तर पाउनुभएको छ? अनि कलाकार भनेकै त्यही हो नि, किनभने म आफू सरोज खनाल जुन उमेर जुन क्यारेक्टर मेरो छ आफ्नो चाहिँ नि त्यो देखिन थाल्यो भने त म राम्रो कलाकार भनेर गनिन्न। मैले मलाई दिएको रोल त्यो साहेब सो, किनभने मैले आजभन्दा 30 वर्ष अगाडि एउटा तपस्या भन्ने सिनेमा गरेका थिएँ, त्यसमा 16 वर्षदेखि लिएर तपाईँको 90 वर्षसम्मको रोल गरेका थिएँ होइन। र त्यो सिनेमा एकदमै मन पराइया पनि थियो, मान्छेले एकदमै एप्रिसिएट गर्नुभएको थियो र मेरो लागि त्यतिखेर 90 वर्षको रोल गर्ने भन्ने कुरा ठुलो च्यालेन्ज थियो। र मैले सायद राम्रै गरेछु कि के हो फिल्म मन पराइदिनु भयो। त्यसमा कलाकारको एउटा राम्रो कलाकारको जजमेन्ट गर्ने यी सबै कुराहरूले हो कि ऊ आफू एउटा उमेरको अथवा एउटा परिवेशको हुँदाहुँदै पनि अर्को परिवेशमा अर्को जोनरमा गएर उसले कतिको एक्टिङ गर्न सक्छ, त्यसमा कतिको न्याय गर्न सक्छ भनेर नै छुट्याइने हो कि राम्रो कलाकार नराम्रो कलाकार भनेर। यो चाडबाड नजिकै गर्दैछ, हजुरको मनपर्ने चाड कुन छ? मलाई एकदमै मनपर्ने चाहिँ तिहार हो, दसैँ चाहिँ नि मलाई त्यति विधि मन पर्दैन किनभने यसमा मारकाट पनि धेरै हुन्छ, म त्यसको अलिकति अगेन्स्टमा छु। र अर्को कुरा हाम्रो परिवार ठुलो छ, धेरैतिर जानुपर्ने हुन्छ हेर्नुहोस्, अनि कति ठाउँमा जान भ्याइन्छ कति ठाउँमा जान भ्याइँदैन, नभ्याएको ठाउँमा उहाँहरूको मन दुख्छ होइन। अब तिहार चाहिँ नि मलाई त्यो चाहिँ उज्यालोको प्रतीक पनि लाग्छ, दीपावली हुन्छ चट्ट दिदीभाइ बस्यो आनन्दले भाइटिका गऱ्यो, मलाई तिहार चाहिँ एकदम मनपर्छ। तैपनि अब दसैँ आइसक्यो,
त्यस कारण यो विजयादशमीको सबैजनालाई शुभकामना दिन चाहन्छु। स्पेसल्ली अब हाम्रो चाडपर्व हो, एकदम खुसीका साथ मनाउनुपर्छ। तर यो चाडमा हामीहरू के गर्छौँ भने अलिकति बढी खानपिनतिर बढी जोड दिन्छौँ, त्यो चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर लिमिट एउटा लिमिट राखेर खानपिन गर्नु होला भन्न चाहन्छु। यो चलचित्रको पर्दामा आउनु अघि यहाँ रङ्गमञ्चमा एकदम प्रख्यात हुनुहुन्थ्यो र हुँदै गर्दाखेरि अहिले त्यो जमानाको प्रविधिमा आउने चलचित्रमा जुन किसिमको यहाँको यो चलचित्रमा जुन किसिमले यहाँ आउनुहुन्थ्यो र अहिले प्रविधिको पनि विकास भइराखेको छ, नेपाली चलचित्र अब कता गइराखेको छ जस्तो लाग्छ? चलचित्र एकदम राम्रो डिरेक्सनमा अगाडि बढिरहेछ, यो त्यो कुरा प्रुफ पनि भइरहेछ। लगातार सबै नेपाली सिनेमाहरू 101 हिट भइरहेछन्। मैले खेलेकै अब 9 नम्बर 2 प्रेम गीत, म यस्तो गीत गाउँछु, सुभाष साहेब, सबै दर्शकहरूले एकदमै एप्रिसिएट गर्नुभयो, एकदम सुपर डुपर हिट पनि भए। अब मैले खेलेको मात्रै होइन, अरू सिनेमाहरू पनि होइन, अब छक्का पन्जा, जात्रा भयो, यो डिफ्रेन्ट ट्र्याकको सिनेमाहरू पनि त्यत्तिकै हिट भइरहेछ। अहिले भर्खर म के ए मेरो हजुर होइन 2, अब सबै सिनेमाहरू लगातार एकदमै चलिदिइरहेछ, नेपाली दर्शकहरूले एकदम मन पराइदिइराख्नु भएको छ। इन्डियन सिनेमाका एकदम ठुल्ठुला सेलिब्रिटी खानका फिल्महरूलाई नेपाली सिनेमाले रिप्लेस गर्न थाल्यो, यो चाहिँ ठुलो उपलब्धि हो हामीहरूको होइन। र अलिकति हामीलाई अप्ठ्यारो चाहिँ केले पारिरहेछ भने हामीहरू टेक्निकल्ली हामी रिच भइसक्यौँ, कलाकारहरू 101 आइराख्नु भएको छ। हाम्रो समस्या के छ भने बजार विस्तार चाहिँ नि हुन सकिरहेको छैन, किनभने सिनेमा हेर्ने युवाहरू 30-35 लाख युवाहरू बाहिर हुनुहुन्छ, अन्त बाहिर पनि नेपाली फिल्म चलिरहेछ, त्यहाँबाट पनि इन्कम जेनेरेट भइरहेछ। तर पनि देशमै भइदिएको भए अझै रमाइलो मजाले प्रड्युसरले चाहिँ निर्धक्क भएर पैसा खर्च गरेर म फिल्म बनाउँछु, राम्रो सिनेमा बनाउँछु, किनभने राम्रो चिज बनाउनको लागि कथावस्तु, कलाकार, यो सबै कुराको सम्मिश्रण गर्नको लागि पैसा त चाहियो चाहियो होइन। तर अहिले हामीहरू के गरिरहेको छौँ भने मार्केट सानो भएको हुनाले अलिकति खुम्चिन परिरहेछ, क्या मरिच हुनु परिरहेछ। मरिच यस्तो राम्रो मसला हो, हरेक चिजमा त्यसको स्वास्थ्यको लागि पनि त्यत्तिको छ, तर त्यो चाउरिएको छ, क्या त्यस्तै हो नेपाली सिनेमा अहिले त्यही स्थितिमा छ। अन्तमा देश विदेशमा रहने तमाम हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँको लागि के सन्देश छ? हजुर, सबभन्दा पहिला म लाइट नेपाल तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको माध्यमबाट मैले नेपाली सिनेमाको बारेमा, आफ्नो बारेमा र आउँदै गरेको दसैँको बारेमा शुभकामना दिन पाएँ, जानकारी दिन पाएँ। त्यही हो, नेपाली सिनेमाको विस्तार हुँदैछ, राम्रो राम्रो चिजहरू बनिरहेछन्। म सबै त हेर्नुहोस् भन्दिनँ, तर राम्रो चिजलाई प्लिज प्रोत्साहित गर्नुहोस्, नराम्रो चिजलाई रिजेक्ट गर्नुहोस्, त्यो हेर्नुहोस् नै, सबै नै हेर्नुपर्छ भन्दिनँ, तर राम्रा चलचित्रहरू हाम्रै नेपाली कथावस्तुमा बनेका चलचित्रहरूलाई प्रोत्साहित गरिदिनुपर्छ। अब हामीले नेपालीले नहेरेको कसले हेर्ने हाम्रो सिनेमा, किनभने हाम्रो भाषा अर्को देशमा बोलिँदैन। जस्तै हिन्दी सिनेमा यहाँ आउँछ, हामीहरू हिन्दी बोल्छौँ बोल्छौँ, उनीहरूको मार्केट छ यहाँ, तर हाम्रो सिनेमा उहाँ चल्दैन। बिस्तारै भोलि मार्केट बन्ला नबन्ने होइन, तर अहिलेको स्थितिमा नेपाली सिनेमालाई माया गर्ने भनेको नेपालीले नै हो। यसलाई बचाउने, यसलाई अगाडि बढाउने काम हामी नेपालीहरूको, प्लिज नेपाली सिनेमा हेरिदिनुहोस्, राम्रो सिनेमाहरू, यसलाई माया गरिदिनुहोस्। तपाईँहरूकोले माया गरिदिनु भने हामी अझै 101 राम्रो सिनेमा दिने कोसिस गर्छौँ। धन्यवाद।